सम्पूर्णमा नमस्कार। आज म तपाईहरुको सामु करिकुलम डेभलपमेन्ट मोडल अन्तर्गत विभिन्न मोडलहरुमध्ये रेसनल मोडल अन्तर्गत रहेको हिल्डा टावाको ग्रासरुट मोडलको बारेमा म चर्चा गर्न गइरहेको छु। यो मोडल तपाईले सुरुदेखि अन्तिमसम्म हेर्दिनु होला र मन परेमा यो मेरो च्यानललाई सब्स्क्राइब तथा लाइक गर्दिनु होला। आज पाठ्यक्रम विकासको मोडलहरु मध्येमा हिल्डा टावा भन्ने एकजना पाठ्यक्रमविद हुनुहुन्छ। उहाँले डेभलप गरेको मोडलको बारेमा हामी चर्चा गर्न गइरहेका छौं। यो करिकुलम डेभलपमेन्ट मोडल वास्तवमा भन्ने हो भने यो पाठ्यक्रम नमुना भनेको विभिन्न किसिमका धारणा, नियम, सिद्धान्त, हैन, कार्यक्रमहरु, हैन, तत्वहरु र तिनीहरुको सामान्यकृत रूपको रूपमा हामीले चाहिँ करिकुलम मोडललाई हामी लिन्छौं। मोडल भन्दा बित्तिकै त्यहाँ विभिन्न तत्वहरुको सामान्यकृत हुन्छ र प्रमाणित भएको हुन्छ भन्ने कुरा त्यहाँ हुन्छ। र यसरी हेर्दाखेरि अब मैले यसभन्दा अघिल्लो क्लासमा तपाईहरु समक्ष टायलरको मोडलको बारेमा चर्चा गरेका थियौं, जसलाई हामी रेसनल मोडल भनेर भन्छौं। अब रेसनल मोडलले के भनेको थियो त भन्दाखेरि वास्तवमा पाठ्यक्रम विकास प्रक्रियामा निश्चित तत्वहरु, निश्चित क्रमहरु हुनुपर्ने कुरामा रेसनल मोडलले जोड दिएको थियो। र सम फिक्स सिक्वेन्शनल एन्ड लजिकल स्टेप्स टु डाइभर्स एप्रोप्रिएट करिकुला भनेर भन्छ। तपाईको कुनै पनि पाठ्यक्रम विकास प्रक्रिया भित्र एउटा निश्चित मापदण्डहरु, निश्चित तत्वहरु हुनुपर्ने कुरामा रेसनल मोडलले जोड दिएको छ। र ती रेसनल मोडलहरुमा टायलर मोडल एउटा हो भने अर्को टावाको मोडल हो। र आज हामीले टावाको मोडलको बारेमा चर्चा गर्न गइरहेका छौं। र हिल्डा टावा अमेरिकी शिक्षाविद हुन् र उनले चाहिँ विशेष गरी तत्कालीन सार्वजनिक शिक्षामा उत्पन्न भएका संकटहरु, क्राइसिस इन पब्लिक एजुकेसन इन अमेरिका को बारेमा उनले त्यतिबेला भएका विभिन्न कन्फ्युजन्सहरु, पाठ्यक्रम योजनामा देखिएका विभिन्न कन्फ्युजन्सहरुको बारेमा, हैन, कन्फ्युजन्स इन करिकुलम प्लानिङ, अझ त्यसमा पनि करिकुलम प्लानिङमा रहेका विभिन्न कन्फ्युजनहरुलाई कम गर्ने उद्देश्यले आफ्नो मोडललाई अगाडि उनले ल्याएकी छन्। र उनी चाहिँ 1902 मा उनको जन्म भयो र 1967 मा उनको मृत्यु भयो। यो क्यालिफोर्निया, वेस्टर्न युनाइटेड स्टेट अमेरिकामा पर्छ। र उनी चाहिँ उनको बारेमा थोरै यहाँ मैले जानकारी राख्छु। हिल्डा टावा 7 डिसेम्बर 1902 र 6 जुलाई 1967 यो समय अवधि उनको रहेको छ। उनी एउटा डिजाइनर हुन्, करिकुलम थ्योरिस्ट, पाठ्यक्रम सिद्धान्तहरु प्रतिपादन गर्ने व्यक्ति हुन्, रिफर्मर पनि भनिन्छ, करिकुलम रिफर्मरको रूपमा पनि उनलाई हेरिन्छ। अनि उनी टिचर एडुकेटर पनि हुन्। उनलाई सरसर्ती उनको परिभाषालाई हेर्दाखेरि, उनको परिचयलाई हेर्दाखेरि टावा वाज अ स्टुडेन्ट अफ जोन डिवे। जोन डिवेको उनी चाहिँ विद्यार्थी हुन् भनेर भनिन्छ। र यहाँ चाहिँ अर्को महत्त्वपूर्ण कुरा के छ भने उनले चाहिँ 1962 मा एउटा पुस्तक लेखेकी थिइन्। शी wrote a book entitled Curriculum Development Theory and Practice भनेर। अहिले पनि हामीले करिकुलम थ्योरी एन्ड प्र्याक्टिस भनेर हामी पढ्ने गरेका छौं। त्यो त्यतिबेला 1962 मा उनले आफ्नो पुस्तक प्रकाशन गरेकी थिइन् र त्यही पुस्तक प्रकाशन गरिसकेपछि त्यही पुस्तकमै टावा मोडल अफ करिकुलम भनेर टावा मोडलको बारेमा उल्लेख गरिएको छ। र टावा मोडल विशेष गरी इन्डक्टिभ एप्रोच हो। यो चाहिँ हामीले बुझ्नुपर्ने। टायलर मोडल चाहिँ डिडक्टिभ एप्रोच हो, जनरल टु स्पेसिफिकमा जान्छ। यो चाहिँ इन्डक्टिभ एप्रोच हो, स्पेसिफिक टु जनरलमा जान्छ। पहिला सोसाइटीका स्टुडेन्टका साना कुराहरुको अध्ययन गरिन्छ र त्यसपछि रुल्सहरु अथवा नियमहरु बनाउने तर्फ अगाडि बढिन्छ, जसलाई हामी इन्डक्टिभ मोडल एप्रोच भनेर भन्छौं। त्यस्तै टावा मोडल इज अ टिचर एप्रोच भनेर पनि भनिएको छ। यो टिचर एप्रोच किन भनिएको त भन्दाखेरि पाठ्यक्रम टिचरले बनाउन सक्छ, विद्यार्थीहरुको नजिक सम्पर्कमा जाने,
राम्रो इम्प्लिमेन्टर भनेको टिचर हो, उनीहरूको बारेमा प्रशस्त जानकारी राख्ने व्यक्ति भनेको टिचर हो भनेर टिचरलाई बढी इम्फेसिस दिएको हुनाले र टिचरले नै पाठ्यक्रम डेभलपमेन्टका हरेक स्टेपमा काम गर्न सक्छ भनेर उनले चाहिँ फोकस गरेकी छन्, जसको कारणले टावा मोडल इज अ टिचर एप्रोच पनि भनेर भनिन्छ। रेसनल एन्ड सिक्वेन्सनल एप्रोच त यसलाई अब रेसनल मोडलभित्र सिक्वेन्सनल एउटा निश्चित क्रमलाई यसले विश्वास गर्ने भएको हुनाले पाठ्यक्रम डेभलपमेन्ट गर्दाखेरि एकपछि अर्को क्रमलाई हामी मान्यता दिएर अगाडि बढ्नुपर्छ भन्ने जुन मान्यता राखेको छ यसले, त्यसैको आधारमा यसलाई चाहिँ रेसनल एन्ड सिक्वेन्सनल एप्रोच भनेर पनि भनिएको छ। र अरू उनले के भन्छन् त भन्ने बारेमा केही उनको चाहिँ फिलोसोफिकल केही एजुकेसनल भ्यूको बारेमा मैले यहाँ थोरै तपाईँलाई राख्न चाहेको छु। सी आर्गुड दैट देयर वाज अ डेफिनेट अर्डर इन द क्रिएटिङ करिकुलम। उनले चाहिँ के भन्छन् त भन्दा पाठ्यक्रम निर्माण गर्ने गर्दाखेरि एउटा निश्चित अर्डरमा पाठ्यक्रमलाई सिर्जना गर्नुपर्छ। पाठ्यक्रमको विकास गर्दाखेरि सिक्वेन्सनल एप्रोच भनेर जुन अगाडि हामीले भन्यौँ त्यही कुरालाई उनले यहाँ राखेको छन्। सी बिलिभ दैट टीचर हु टीच द करिकुलम should practice in developing in which lead to the model being called a grassroot approach भनेर भनेको छ। उनको मोडललाई ग्रासरुट एप्रोच भनेर भनिएको छ। यो भन्न खोजेको के भने ग्रासरुट एप्रोच भनेको एउटा घाँसको बिरुवा भने जस्तै हामीले यहाँ पाठ्यक्रम विकास गर्दाखेरि ग्रास भनेको के हो त भन्दा विद्यार्थी, तल्लो लेभल, तल्लो विद्यार्थी लेभलबाट अध्ययन गरेर उनीहरूको निडहरू, यिनीहरूको इन्ट्रेस्टहरू के छ कस्तो छ भनेर अगाडि लिएर जाने मोडलको रूपमा ग्रासरुट एप्रोच भनेर पनि यो टावा मोडल भनिएको छ। अथवा बटम टु टपको मोडल हो यो। विद्यार्थीबाट विद्यार्थीका रुचि, इन्ट्रेस्ट, चाहना हुँदै त्यसको अब्जेक्टिभ क्रिएसन गर्नेदेखि लिएर कन्टेन्ट बनाउनेदेखि लिएर लर्निङ एक्सपिरियन्स सिलेक्सन गर्ने क्रममा विद्यार्थीलाई नै प्रमुख भूमिकाको रूपमा राखेर अगाडि बढ्ने जुन डेभलपमेन्ट मोडल छ त्यही भएर यसलाई ग्रासरुट एप्रोच मोडल भनेर भनिएको छ। त्यो काम कसले गर्न सक्छ त, त्यो प्र्याक्टिस लेभलमा कसले काम गर्न सक्छ त भन्दा टिचरले त्यो काम गर्न सक्छ भन्ने चाहिँ उनको मान्यता छ। र विशेष गरी चाहिँ यो ग्रासरुट मोडल वास्तवमा धेरै फेमिलियर मोडल र जताततै अहिले पनि प्रयोगमा रहेको मोडलको रूपमा पनि यसलाई लिने गरिएको छ। टावा बिलिभ्स दैट टीचर आर अवेयर अफ स्टुडेन्ट्स निड्स, हेन्स दे शुड बी द ओन टु डेभलप द करिकुलम। टिचरले पाठ्यक्रम डेभलपमेन्ट गर्न सक्छ किन भन्दाखेरि टिचर चाहिँ शिक्षक के अरे विद्यार्थीका हरेक कुराहरूप्रति ऊ सधैँ व्यवहार रहेको हुन्छ। टिचर मात्रै त्यस्तो व्यक्ति हो जसले विद्यार्थीका निड्सहरू, इन्ट्रेस्टहरू हरेक कुराहरू उसले जानेको हुन्छ। यदि उसलाई हामी चाहिँ पाठ्यक्रम डेभलप गर्ने पार्टिसिपेन्ट गरायौँ भने त्यो पाठ्यक्रम व्यावहारिक हुन सक्छ भन्ने कुरा चाहिँ नि टावाको मान्यता छ। द मेन आइडिया टु द दिस एप्रोच इज दैट द निड्स अफ द स्टुडेन्ट्स आर एट द फोरफ्रन्ट टु द करिकुलम। पाठ्यक्रम निर्माणमा एउटा मेन तत्त्वको रूपमा स्टुडेन्ट निड्सलाई हामीले लिनुपर्छ। जबसम्म हामीले पाठ्यक्रम डेभलपमेन्ट गर्दाखेरि स्टुडेन्ट निड्सलाई हामी ख्याल गरेनौँ भने पाठ्यक्रम विकास गरेको कुनै अर्थ हुँदैन भनेर उनले मेन भिजन चाहिँ उनले यो टावा मोडलमा अगाडि ल्याएकी छन्। सी वाज अफ ओपिनियन दैट टाइलर मोडल वाज मोर एन्ड एडमिनिस्ट्रेटिभ मोडल भनेर उनले टाइलरको मोडल र पनि रेसनल मोडल हो, तर टाइलरले चाहिँ के भनेको छ भन्दा डिडक्टिभ एप्रोचमा आफ्नो मोडलको चर्चा गरेका छ, तर उनले चाहिँ आफ्नो मोडललाई इन्डक्टिभ मोडलमा गरेको हुनाले टाइलरको मोडलमा बढी प्रशासनिक गतिविधिहरू गर्नुपर्ने, एक्टिभ एउटा एजपछि यो गर्नुपर्ने भन्ने धेरै एडमिनिस्ट्रेटिभ रूपमा छ। त्यति बढी चाहिँ प्रशासनिक मोडल हो भनेर टाइलर मोडललाई प्रशासनिक मोडल भनेर भनेको छ र आफ्नो मोडल चाहिँ त्यति बढी चाहिँ मेकानिकल नभएको कुरा उनले उल्लेख गरेको देखिन्छ। त्यस्तै सी नोटेड 7 मेजर स्टेप्स टु हर ग्रासरुट मोडल इन विच टिचर वुड ह्याभ मेजर इनपुट। त्यहाँ चाहिँ उनले आफ्नो मोडलमा 7 वटा स्टेप्सहरू ग्रासरुट मोडलको रूपमा 7 वटा स्टेप्सहरू उल्लेख गरेकी छन् र त्यसमा चाहिँ मेन मान्छे भनेको त्यो 7 वटै स्टेपमा काम गर्ने, त्यसको बारेमा अध्ययन गर्ने, ती डाटाहरू कलेक्सन गर्ने, एनालाइसिस गर्ने मान्छे भनेको टिचर नै हुन सक्छ भन्ने उनको धारणा छ। अब यहाँ 7 वटा मोडलको बारेमा तपाईहरुको किताबमा पनि यो कुरा चर्चा गरेको छ। यद्यपि मैले के भन्ने गर्छु भने 5 स्टेप सिक्वेन्स अफ करिकुलम डेभलपमेन्ट भनेर टाइलरको मोडललाई हामीले 5 वटा चाहिँ स्टेपमा राख्न सक्छौं। यो कुरा तपाईले जान्नुपर्ने हुन्छ। एउटा प्रोड्युसिङ पाइलट युनिट भन्छ। एउटा पाइलट युनिट प्रोड्युस गर्ने भनेको नमुना परीक्षण इकाइको उत्पादन भनेर भन्छ। अनि त्यसपछि दोस्रो चाहिँ के छ भन्नुहुन्छ भने टेस्टिङ एक्सपेरिमेन्टल युनिट भन्छ। प्रयोगात्मक इकाइको परीक्षण भन्छ।
त्यस्तै रिभाइजिङ एन्ड कन्सोलिडेटिङ युनिट भनेको एकाइहरूमा सुधार तथा सुदृढीकरण गर्ने भन्छ। त्यस्तै डेभलपिङ फ्रेमवर्क भने पाठ्यक्रमको ढाँचा तयार गर्ने भन्छ र अन्तिममा चाहिँ इन्स्टलिङ एन्ड डिसेमिनेसन न्यू युनिट्स भनेर नयाँ एकाइको प्रतिस्थापन तथा विस्तार भनेर यो हामीले 5 वटा स्टेप सिक्वेन्सनल स्टेप भनेर हामी राख्न सक्छौँ। अब यी 5 वटा स्टेप भित्र यी 7 वटा 5 वटा मध्येको पहिलो प्रोड्युसिङ पाइलट युनिट भित्र चाहिँ 7 स्टेप अफ करिकुलम डेभलपमेन्ट भनेर टावाका 7 वटा स्टेपलाई हामीले चाहिँ 7 वटा अझै एउटा प्लस गरेर 8 वटा स्टेपलाई हामीले यहाँ राख्न सक्छौँ। प्रोड्युसिङ पाइलट युनिट पहिलोको अन्तर्गत के गरिन्छ त भन्ने बारेमा मैले तपाईलाई नमुना परीक्षण इकाइको उत्पादन हामीले कुनै पनि पाठ्यक्रम जब हामी उत्पादन गर्न अथवा निर्माण गर्न हामी सुरु गर्छौँ भने सबभन्दा पहिले त्यहाँ चाहिँ पाइलट युनिट अथवा क्रिएटिङ अ युनिट अफ वर्क टु बी स्टडीड हामीले के को बारेमा अध्ययन गर्न लागेको के को बारेमा हामीले चाहिँ पाठ्यक्रम निर्माण गर्न लागेको त्यसको उद्देश्य के हुन सक्छ त्यसको निड के हुन सक्छ भनेर यो 7 वटा 8 वटा स्टेपहरु हामीले चाहिँ यसमा चाहिँ पूरा गर्न सक्छौं। भन्नुस् त। अनि अब यसमा चाहिँ प्रोड्युसिङ पाइलट युनिट अन्तर्गत हामीले चाहिँ पहिलोमा 7 वटा यो टावाले चाहिँ 7 वटा 8 वटा चाहिँ स्टेप्सको चर्चा गरेकी छन्। विशेष गरी धेरै किताबहरुमा 7 वटा कुरा दिएको छ तर एउटा चेकिङ फर ब्यालेन्स एन्ड सिक्वेन्स भन्ने कुरो 8 वटा कुरा हुन्छ। यो प्रोड्युसिङ पाइलट युनिट भित्र हामीले गरिन्छ। त्यसको बारेमा अब 7 वटा के हुन्छ स्टेप भन्दा डायग्नोसिस अफ लर्नर निड्स अनि फर्मुलेसन अफ लर्निङ अब्जेक्टिभ सिलेक्सन अफ द लर्निङ कन्टेन्ट अर्गनाइजेसन अफ द लर्निङ कन्टेन्ट सिलेक्सन अफ द लर्निङ एक्सपिरियन्स अर्गनाइजेसन अफ द लर्निङ एक्सपिरियन्स इभ्यालुएसन एन्ड मिन्स अफ इभ्यालुएसन र अन्तिममा चेकिङ फर ब्यालेन्स एन्ड सिक्वेन्स भनेर हामीले चाहिँ यो 8 वटा चाहिँ स्टेपहरु प्रोड्युसिङ पाइलट युनिट भित्र हामीले राख्न सक्छौं। अनि त्यसपछि अब ती 7 वटा स्टेप्सहरुको हामी अब क्रमशः चर्चा गर्छौं। यी 7 वटा स्टेपहरु छन्। यसमा सबभन्दा पहिले डायग्नोसिस अफ द लर्नर निड्स सबभन्दा पहिले हामीले पाइलट युनिट प्रोड्युस गर्दाखेरि सबभन्दा पहिले हामीले लर्नरको निड के छ त्यसको बारेमा हामी चाहिँ अध्ययन गर्छौं। त्यो कसले गर्ने हो त यो टावा मोडल भन्दा त्यो काम गर्ने भनेको टिचरले हो भनेर भनिन्छ। अब के कुराको हामी निड्सहरु कस्तो खालको निड्सहरु चाहिँ डायग्नोसिस गर्छौं भन्दाखेरि डायग्नोसिस अफ अचिभमेन्ट उसको अहिलेसम्मको उपलब्धिहरु कस्तो छ के छ कुन लेभलको छ कस्तो पृष्ठभूमि कस्तो ब्याकग्राउन्डबाट उ आएको छ भन्ने कुरा एउटा हुन सक्छ। डायग्नोसिस अफ द स्टुडेन्ट्स एज अ लर्नर एउटा सिकारुको रूपमा उसलाई हामी चाहिँ अध्ययन गर्छौं। त्यसका बारेमा उ सिकारू हुन सक्ने अवस्था हो कि हैन उसको लेभल कस्तो छ के छ डेभलपमेन्ट कस्तो छ भन्ने कुराहरु यहाँ हेर्छौं। डायग्नोसिस अफ द करिकुलम प्रब्लम्स अनि पाठ्यक्रम सम्बन्धी के कस्ता समस्याहरु हुन सक्छन् भन्ने त्यो बच्चाका लागि भन्ने कुरा पनि हामीले चाहिँ डायग्नोसिस अफ द लर्नर्स निड्स अन्तर्गत हेर्छौं। र यो निड्सको डायग्नोसिस गर्दाखेरि हामीले सिस्टमेटिक प्रोसेस हामी अपनाउनु पर्छ। त्यसको लागि सबभन्दा पहिले प्रब्लम आइडेन्टिफिकेसन गर्छौं प्रब्लम एनालाइसिस एन्ड त्यसपछि फर्मुलेटिङ हाइपोथेसिस एन्ड ग्यादरिङ डाटा अनि एक्सपेरिमेन्टिङ विथ एक्सन भनेर सबभन्दा पहिले निड आइडेन्टिफिकेसन गर्ने हामीले के को बारेमा डायग्नोसिस गर्दै छौं। त्यसपछि त्यसको एनालाइसिस गर्ने त्यो यो यस्तो हुन सक्छ भनेर कल्पना गर्ने त्यसैसँग सम्बन्धित रहेर डाटा सूचनाहरु संकलन गर्ने र अन्तिममा त्यसलाई चाहिँ व्यवहारमा प्रयोगमा एक्सपेरिमेन्ट गर्ने जस्ता कुराहरु यसमा पर्छ। अनि दोस्रोमा चाहिँ तपाईहरुले चाहिँ के राख्न सक्नुहुन्छ त भन्दा फर्मुलेसन अफ द लर्निङ अब्जेक्टिभ भन्छ। अब यो उद्देश्यको निर्धारण गर्दाखेरि हामीले के कस्ता कुराहरुलाई ध्यान दिएर अगाडि जाने त भन्ने कुरो यसमा पाठ्यक्रम विकास गर्नमा उद्देश्यको निर्धारण भनेको एउटा महत्त्वपूर्ण पाटो हो र यसमा केही प्रिन्सिपलहरु छन्। त्यो प्रिन्सिपललाई हामीले चाहिँ ध्यान दिनुपर्छ। जस्तै अब्जेक्टिभ शुड युजफुल क्लियर एन्ड द क्रिएटनेस भन्छ कन्क्रिटनेस भन्छ के यो युजफुल पनि हुन पर्यो उद्देश्य चाहिँ क्लियर भनेको स्पेसिफिक पनि हुन पर्यो अनि कन्क्रिटनेस पनि हुन पर्यो के जे हुनुपर्ने त्यो नै ठ्याक्क एउटै अर्थ लाग्ने खालको पनि हुनु पर्यो। Objective should describe both kind of behavior, expected and content behavior. Expected अपेक्षित बिहेभियर र विषयगत बिहेभियर दुईटैको एक्सपेक्टेसन के हो त्यसको व्याख्या गर्ने खालको उद्देश्य हुनु पर्यो। अथवा जनरल र स्पेसिफिक अब्जेक्टिभ्सको कुराहरु यहाँ आउँछ बिहेभियरल अब्जेक्टिभ्सको कुराहरु आउँछ। अब्जेक्टिभ शुड बी रियलिस्टिक वास्तविक हुनु पर्यो मेजरेबल अब्टेनेबल अब्जर्भेबल नेचरको अब्जेक्टिभ हुनु पर्यो। स्कोप अफ सिक्वेन्स शुड बी ब्रोड सकेसम्म अब्जेक्टिभ चाहिँ ब्रोड हुन्छ यसको क्षेत्र चाहिँ व्यापक हुन्छ यद्यपि त्यो मेजरेबल हुन्छ हुनुपर्छ भन्ने यसको कुरा छ। र विशेष गरी यसमा के कुरा देखियो त भन्दाखेरि कन्सेप्ट अर आइडिया टु बी लर्न हैन
बच्चाले के कुरा सिक्ने हो भन्ने कुरो क्लियर हुनु पर्यो। एटिट्युड सेन्सिटिभिटिज एन्ड फिलिङ टु डेभलप भनेको कस्तो भन्दाखेरि कतिपय सेन्सिटिभ एटिट्युड कस्तो विकास गर्ने हो त उनीहरूमा। त्यस्तै रिइन्फोर्समेन्ट वे अफ थिङ्किङ भनेर भन्छ, उनीहरूलाई कसरी प्रेरित गरेर अगाडि जाने हो भन्ने छ। हेबिट्स एन्ड स्किल टु बी मास्टर, हामीले कस्तो खालको ज्ञान सिपहरू उनीहरूलाई सक्षम बनाउने हो भन्ने फाटो पनि यसमा फर्मुलेसन अफ अब्जेक्टिभ गर्दा हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै सेलेक्सन अफ लर्निङ कन्टेन्ट भनेर तेस्रो नम्बरमा राखिएको छ। यसमा चाहिँ कन्टेन्ट सुड बी भ्यालिड एन्ड सिग्निफिकेन्ट भनेर तपाईँले भन्न सक्नुहुन्छ। एकदम सजिलै सम्झिँदा कन्टेन्ट सुड बी ऱ्यासनल बेस भन्छ। भ्यालिड एन्ड सिग्निफिकेन्ट अफ द कन्टेन्ट, भ्यालिड पनि हुनु पर्यो, सिग्निफिकेन्ट पनि हुनु पर्यो। कन्सिस्टेन्सी विथ द सोसियल रियालिटी, सामाजिक यथार्थतासँग सान्दर्भिक पनि हुनु पर्यो, समाजका वास्तविकताहरूसँग मिल्ने खालको पनि लर्निङ कन्टेन्ट हुनु पर्यो है। त्यस्तै एप्रोप्रिएटनेस टु निड एन्ड इन्ट्रेस्ट अफ द स्टुडेन्ट, यदि बच्चाको लेभलसँग, उनीहरूको रुचिसँग, उनीहरूको आवश्यकतासँग मेल खाने खालको विषयवस्तु हाम्रो भएन भने त्यो पाठ्यक्रमको पनि कुनै अर्थ छैन। ब्यालेन्स अफ ब्रेथ भन्छ, कभरेज एरिया कति हुने हो, एन्ड डिप्थ अन्डरस्ट्यान्डिङ क्यापासिटी कुन लेभलको बच्चा हो, त्यो कुरा पनि हामीले कन्टेन्ट सिलेक्सन गर्दा ख्याल गर्नु पर्यो। मेकिङ प्रोपर डिस्टिङसन बिट्विन द भेरियस लेभल अफ कन्टेन्ट, यो कन्टेन्टहरूका पनि धेरै लेभलहरू हुन्छन्, प्रोपर डिस्ट्रिब्युसन हुनु पर्यो सुरुदेखि अन्तिमसम्म, कुन लेभलको कस्तो हो, ज्ञानको क्षेत्र हो कि सिपको क्षेत्र हो कि भावको क्षेत्र हो कि कुन क्षेत्रको कन्टेन्ट हो भन्ने कुरा पनि यहाँ चाहिँ आउँछ। अथवा समग्रमा तपाईँले के भन्न पर्यो भने वाइड प्रोभिजन फर अ वाइड रेन्ज अफ अब्जेक्टिभले के कुरा हाम्रो चाहिँ प्रोभाइड गर्न खोजेको त त्यसको आधारमा हामीले चाहिँ ख्याल गर्नु पर्यो सिलेक्सन गर्दाखेरि। अनि अब अर्गनाइजेसन अफ द लर्निङ कन्टेन्टमा हामीले के कुराहरू सिकाएका विषयवस्तुलाई सङ्गठित गर्दाखेरि के कुरालाई ख्याल गर्ने भन्ने सन्दर्भमा टावाले नेचर अफ नलेजलाई ख्याल गर्नु पर्यो। नलेजको नेचर चाहिँ फरक हुन्छ। रेसियो अफ चाइल्ड ग्रोथ एन्ड डेभलपमेन्ट पनि फरक हुन सक्छ, कुन रेसियोमा कुनमा अगाडि बढेको छ। लर्निङ प्रोसेसहरू सिक्वेन्सनल अर्डरमा मिल्नु पर्यो सिकाउने कुराहरू। प्रोभाइडिङ फर कुमुलेटिभ लर्निङ एन्ड इन्टिग्रेसन भन्छ, विगतमा सिकेका कुराहरूलाई पनि समाविष्ट हुने गरेर एकीकृत हुने गरेर अगाडि जानु पर्यो। अनि यो लर्निङ प्रोसेसमा सिक्वेन्सनल अर्डर, कुमुलेटिभ लर्निङ, प्रोभाइडिङ फर इन्टिग्रेसनका कुरा, कम्बिनेसन अफ द लजिकल एन्ड साइकोलोजिकल निड्सका कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। थर्ड, द सेलेक्सन देन डिटरमाइन करिकुलम द्याट प्रिपेयर द अर्डर टु लुक एट द करिकुलम अर वाट क्लास इट सुड बी गिभन, तपाईँले कुन खालको क्लास, त्यही माथिका कुराहरू आउँछ यसमा। तपाईँले कुन खालको क्लास दिँदै हुनुहुन्छ, त्यसको अर्डर मिल्नु पर्यो, कस्तो खालको ज्ञान सिपहरू प्रदान गर्नुहुन्छ, त्यसको नेचर के हो, त्यसको इन्टिग्रेसन गर्ने कुरामा हामी अर्गनाइजेसन गर्नु पर्यो। सिक्वेन्स र इन्टिग्रेसनलाई हामीले चाहिँ अर्गनाइजेसन गर्दाखेरि ख्याल गर्नुपर्ने हुन्छ। अब त्यसपछि सिलेक्सन अफ द लर्निङ एक्सपिरियन्स, पाँचौँ नम्बरमा सिकाइ अनुभवहरू भनेर हामीले कस्तोलाई भन्ने कुरा एउटा। कन्टेन्ट मस्ट बी प्रेजेन्टेड टु द स्टुडेन्ट, दे मस्ट इन्गेज द कन्टेन्ट। हामीले सिकाइ अनुभव भएर कन्टेन्टमा डिफरेन्स छ। कन्टेन्ट भनेको तपाईँले खास एउटा विषयवस्तुहरू जुन उद्देश्यसँग सम्बन्धित गरेर दिएको हुन्छ त्यसलाई हामी सिधै कन्टेन्ट भन्दा भयो। लर्निङ एक्सपिरियन्स भनेको तपाईँको व्यवहारमा देखिने हो, तपाईँले अनुभव गर्दै जाँदा प्राप्त गर्ने कुरा चाहिँ लर्निङ एक्सपिरियन्स हो। अब बच्चाले कस्तो खालको सिकाइ अनुभव करिकुलमबाट प्राप्त गर्ने भन्ने बारेमा सिलेक्सन अफ द लर्निङ एक्सपिरियन्समा यो कुरा राखिएको छ। द टिचर सिलेक्ट इन्स्ट्रक्सनल मेथड द्याट विल इन्भल्भ द स्टुडेन्ट विथ द इन कन्टेन्ट। अब विधिहरू, इन्स्ट्रक्सनल विधिहरू सिलेक्सन गर्ने कुरामा शिक्षकले ध्यान दिनु पर्यो। लर्निङ एक्सपिरियन्स त सिलेक्सन गर्ने, तर मेथड्सहरू, विधिहरूलाई पनि ख्याल गरेर सिलेक्ट, हामी राम्रो विधि तरिका उपयोग गर्न सक्ने खालको लर्निङ एक्सपिरियन्स छ कि छैन। ह्याभ यु युज द भेराइटी अफ टिचिङ मेथड, तपाईँले सिलेक्सन गरेको लर्निङ एक्सपिरियन्समा एकभन्दा बढी विधिहरूको प्रयोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो कुरालाई पनि ख्याल गर्नु पर्यो। व्हेन युजिङ लेक्चर विल यु मेक द्याट एक्टिभ विथ द क्वेसन एन्ड डिस्कसन, तपाईँले जुन लर्निङ एक्सपिरियन्स छान्नुहुन्छ, सिलेक्सन गर्नुहुन्छ, त्यसमा क्वेसन गर्ने, छलफल गर्ने खालको गतिविधि हुन सक्छ सक्दैन कक्षामा। आर देयर अपर्च्युनिटी फर स्टुडेन्ट लर्न फ्रम ओन एनदर, एक अर्कोमा सिक्ने अवसरहरू सबै विद्यार्थीलाई अवसर मिल्छ मिल्दैन, सीमित विद्यार्थीलाई मात्रै मिल्ने खालको अवसर मिल्ने खालको लर्निङ एक्सपिरियन्स भएर काम लागेन। Are there opportunities for students to apply what they are learning through the solving real problem or developing project that could be used in the real work setting? यहाँ भन्न खोजेको भने वास्तवमा विद्यार्थीले अनुभव गर्ने, प्र्याक्टिस गर्ने र अनुभवबाट सिक्ने खालको
विषयवस्तुहरूलाई हामीले चाहिँ लर्निङ एक्सपिरियन्सको रूपमा समावेश गर्नुपर्छ भन्ने कुरा। अब यहाँ सिलेक्सन गर्दाखेरि जब यो सकेसम्म सृजनशीलताको सम्भावना बढाउने खालको हैन, यो हामीले चाहिँ सिकाइ अनुभवहरू छनौट गर्दाखेरि हैन, त्यो कुरालाई हामी ख्याल गर्नु पर्यो। एक्चुअल प्रोग्रामहरू हामीले बनाउँछौँ त्यो चाहिँ वास्तवमै हाम्रो जीवनसँग हामीले अनुभव गर्न सक्ने खालको हुनु पर्यो। अब अर्गनाइजेसन अफ द लर्निङ एक्सपिरियन्स गर्दाखेरि सिकाइ अनुभवहरूको छनौट गर्दाखेरि संगठन गर्दाखेरि हामीले कस्ता क्राइटेरियालाई जस्ट कन्टेन्ट मस्ट बी सिक्वेन्स एन्ड अर्गनाइज सो मस्ट द लर्निङ एक्टिभिटी हामीले छनौट गरेका लर्निङ एक्सपिरियन्सहरूको सिक्वेन्स चाहिँ मिल्नु पर्यो। एउटा भर्टिकल र होरिजेन्टल सिक्वेन्स भन्छ, त्यसलाई अर्गनाइज गरेर भर्टिकल भनेको तल्लो कक्षादेखि माथिल्लो कक्षाको चाहिँ सिकाइ अनुभवहरूको तालमेल हो भने सबैको होरिजेन्टल सिक्वेन्स भनेको कस्तो भन्दाखेरि एउटै कक्षाका फरक फरक विषयहरू फरक फरक सिकाइ अनुभवहरू बीचको तालमेलको कुरा। अफन द सिक्वेन्स अफ लर्निङ एक्टिभिटी इज द डिटरमाइन्ड बाइ द कन्टेन्टको आधारमा हुनु पर्यो। कन्टेन्ट हामीले डिटरमाइन गर्दाखेरि लर्निङ एक्टिभिटीहरू डिटरमाइन गर्दाखेरि कन्टेन्ट पनि के छ त त्यो किसिमले अर्गनाइज गरेको हुनु पर्यो। बट द टिचर निड टु किप इन माइन्ड पार्टिकुलर स्टुडेन्ट होम टु हर सी विल बी टिचिङ। हामीले कन्टेन्ट अर्गनाइजेसन गर्दाखेरि विद्यार्थीहरूको निड्सहरू फरक छ, उनीहरूका योग्यता क्षमताहरू फरक छ, लेभलहरू फरक छ। कुनै पनि विद्यार्थीहरू जस्तो सुकै पार्टिकुलर स्टुडेन्टलाई उनीहरूको दिमागमा सबै खालका विद्यार्थीहरूलाई समेट्ने गरी हामीले विषयवस्तुहरू एक्सपिरियन्सहरू लर्निङ एक्सपिरियन्सहरू मिलाउनु पर्ने हुन्छ। अथवा यो के भन्छ भन्दा कम्बिनेसन द लोजिकल एन्ड साइकोलोजिकल रिक्वायरमेन्टहरूलाई हामी ख्याल गर्नु पर्यो। अनि यसपछि अर्को चाहिँ नि इभ्यालुएसन एन्ड मिन्स अफ इभ्यालुएसन भनेर भन्छ। यहाँ यो हामीले जुन प्रस्तावित गरेका जति पनि उद्देश्यहरू आए अगाडि यिनीहरू उद्देश्यहरू कुन हदसम्म पुरा हुन सके अथवा सकेनन् भन्ने कुराको इभ्यालुएट गर्ने हो। पाठ्यक्रमको योजना कार्यान्वयन कुन रूपमा हुन सक्यो भन्ने कुरा पनि हामीले हेर्छौँ। विद्यार्थीले कुन रूपमा उपलब्धि हासिल गर्न सकेन भन्ने कुरा हामीले यसमा हेर्छौँ। कार्यान्वयनको क्रममा के कस्ता कमजोरीहरू रहे भनेर हामीले हेर्न सक्छौँ। र यहाँ के भनेको छ भन्दा द करिकुलम प्लानर मस्ट बी डिटरमाइन्ड जस्ट वाट अब्जेक्टिभ्स ह्याभ बिन एकम्प्लिस्ड। हाम्रा उद्देश्यहरू चाहे त्यो पाठ्यक्रमको उद्देश्य होस् चाहे चाहिँ अन्य चाहिँ नि शिक्षणको उद्देश्य होस् कि हामीले के राखेको थियो त्यो पुरा हुन सक्यो सकेन। इभ्यालुएसन प्रोसिडर निड टु बी कन्सिडर बाई द टिचर एन्ड स्टुडेन्ट। यिनीहरूसँग सम्बन्धित विद्यार्थी र शिक्षकका लागि कस्तो खालको प्रोसिडर हामीले अपनाउने हो भन्ने कुरो निर्धारण। यसमा दुईटा इभ्यालुएसनको कुरा आउँछ, एउटा स्टुडेन्ट इभ्यालुएसनको कुरा, एउटा करिकुलम इभ्यालुएसन। करिकुलम इभ्यालुएसनमा हामी अब्जेक्टिभ फर्मेसनदेखि त्यसको इम्प्लिमेन्टेसन र स्वयं इभ्यालुएसनसम्मका कुराहरूलाई हामी लेखाजोखा गर्छौँ। स्टुडेन्ट इभ्यालुएसनमा उनीहरूको एचिभमेन्ट इन्भल्भमेन्टका कुराहरूलाई हामी चाहिँ इभ्यालुएसन गर्छौँ। यसरी चाहिँ 7वटा पाइलटिङ युनिट अन्तर्गत 7वटा चाहिँ प्रोड्युसिङ पाइलट युनिट अन्तर्गत 7वटा चाहिँ स्टेप्सहरूको चर्चा गरिएको छ। त्यति गरिसकेपछि बल्ल एउटा नमुना परीक्षण एकाइ तयार हुन्छ भनेर भनिएको छ। त्यसपछि दोस्रो नम्बरमा टेस्टिङ एक्सपेरिमेन्टल युनिट भनेर मैले राखेको छु। यसमा के गरिन्छ, अब यसरी त्यति 7वटा 8वटा युनिट गरेर तयार गरिएको जुन हाम्रो चाहिँ एकाइ छ नमुना एकाइ, त्यसलाई हामी स्टुडेन्ट माझमा लगेर टेस्टिङ गर्छौँ। कस्तो भयो त भनेर हामी टेस्ट गर्ने चरण हुन्छ। त्यस्तै अब टेस्टिङ एक्सपेरिमेन्टल युनिटमा परीक्षणबाट पाठ्यक्रमका एकाइहरूमा समावेश गरिने पक्षहरू तथा जुन सिकाइने सिपहरूको बारेमा हामी यो कस्तो खालको निर्णय गर्ने भन्ने कुराका लागि यो सजिलो हुन्छ। यसका लागि हामीले प्रत्येक कक्षाका लागि बनाएका एकाइहरू वैधतापूर्ण छन् कि छैनन्, शिक्षण योग्य छन् कि छैनन् भनेर हामीले वास्तविक कक्षामा नै गएर परीक्षण पनि हामी गर्न सक्छौँ। अनि त्यसले अर्को रिभाइजिङ एन्ड कन्सोलिडेटिङ युनिट भनेर एकाइहरूमा सुधार तथा सुदृढीकरण भनेको छ। यसमा के हुन्छ त भन्दाखेरि पाठ्यक्रमको रूपमा हामीले जुन तयार गरेको एकाइहरू छ त्यो कक्षा परीक्षण नतिजाको आधारमा आवश्यक सुधार गरिन्छ। जब अगाडि हामीले टेस्ट लियो त्यहाँ केही सुधारका कुराहरू आउँछ, त्यसको आधारमा हामीले रूपरेखामा सान्दर्भिक गराउँछौँ, सामग्रीहरूको प्रमाणीकरणको जाँच गर्छौँ र विभिन्न किसिमका विषयवस्तुको छनौट सिकाइ अनुभवहरूको सैद्धान्तिक आधारहरू हेरेर हामीले आवश्यक सुदृढीकरण गर्ने काम रिभाइजिङ एन्ड कन्सोलिडेटिङ युनिट एडप्टिङ युनिट इज नेसेसरी आफ्टर द टेस्टिङ भनेर भनेको छ इन सर्टमा। अनि डेभलपिङ फ्रेमवर्क भनेर भनेको छ, यसमा चाहिँ पाठ्यक्रमको ढाँचा तयार गर्ने, बल्ल ढाँचा तयार हुन्छ। हेर्नुहोस्, क्रिएटिङ अ फ्रेमवर्क टु टेस्ट द इन्स्योर द्याट अल द मेटेरियल इन कन्भर्ट इन अ क्लियर एन्ड कम्प्लिट म्यानर भन्छ। हामीले
टेस्ट गर्यौं, माथि टेस्ट गरेर त्यसलाई सुधार गर्यौं, त्यसको आधारमा एउटा कम्प्लिट फ्रेमवर्क हामी एउटा तयार गर्छौं। त्यो बनाउँदाखेरि हामीले चाहिँ सैद्धान्तिकका कुराहरू, सैद्धान्तिक सान्दर्भिकताका कुराहरू, क्षेत्र कालक्रम कुरा, सिक्वेन्स मिलाउने कुरा, हामी यी सबै कुरा मिलाएर पाठ्यक्रमको एउटा नयाँ ढाँचा तयार गरिन्छ। इन्स्टलिङ एन्ड डिसेमिनेसन युनिट भनेर लास्टमा दिएको छ। यसमा चाहिँ नयाँ एकाइहरूको प्रतिपादन र विस्तार गर्ने, एउटा पाठ्यक्रम बनाइसकेपछि बनाएर एकै ठाउँ राखेर हुँदैन, त्यो इम्प्लिमेन्टेसन गर्ने निकायहरू जुन हुन्छ टिचरहरू, तिनीहरूलाई गएर हामी डिसेमिनेसन प्रबोधीकरण पनि गर्नुपर्ने हुन्छ। अथवा यो चरणमा चाहिँ पाठ्यक्रम कार्यान्वयन गर्नका लागि आवश्यक तालिमहरू, सेमिनारहरू हामी सञ्चालन गर्छौं र यसरी चाहिँ अन्तिममा कार्यान्वयनकर्ता शिक्षक हुन्छ, त्यहाँ प्रशासनिक व्यक्तिहरू हुन सक्छ, तिनीहरूलाई आवश्यक हामी तालिमहरू दिन्छौं र जति बढी हामीले राम्रोसँग विषयवस्तुहरू समावेश गरेर डिसेमिनेसनको कार्यक्रम गर्न सक्यो त्यति बढी पाठ्यक्रम कार्यान्वयनमा राम्रो हुन्छ भन्ने यसको मान्यता छ। अब यति कुरा मैले चाहिँ तपाईहरुको टावा मोडलमा राखिसकेपछि यसको केही एप्लिकेसनको कुरालाई पनि मैले सरसर्ती भन्न चाहन्छु। टावा मोडल इज द करेन्टली युज इन मोस्ट करिकुलम डिजाइन। नेपाल लगायत विश्वका हरेक मुलुकहरुमा अहिले टावा मोडल युज हुन्छ। पाठ्यक्रम विकास गर्दै गर्दा चाहे त्यो स्थानीय पाठ्यक्रम होस्, चाहे केन्द्रीय खालको पाठ्यक्रम होस्, प्रादेशिक पाठ्यक्रम होस्, त्यो बनाउने क्रममा यो टावा मोडल चाहिँ ज्यादै उपयोगी रहेको छ। आइडेन्टिफाइङ द नीड्स अफ स्टुडेन्ट, यसले विद्यार्थीको आवश्यकतालाई पहिचान गर्ने कुरामा यसले सहयोग पुर्याउँछ। डेभलपिङ अब्जेक्टिभ्स, विभिन्न खालका अब्जेक्टिभ्सहरू डेभलप गर्न पर्यो भने पनि यसले एउटा गाइडलाइन दिएको छ। सिलेक्टिङ इन्स्ट्रक्सनल मोडलहरू, विभिन्न शैक्षणिक विधिहरू, रणनीतिहरू छनौट गर्नलाई पनि यो मोडलले एउटा गाइडलाइन दिएको छ। अर्गनाइजिङ लर्निङ एक्सपिरियन्स, विभिन्न खालका सिकाइ अनुभवहरू कसरी संगठन गर्ने, कसरी इभ्यालुएटिङ गर्ने भन्ने कुरालाई समेत टावा मोडललाई हामी प्रयोगमा ल्याउन सक्छौं। अनि अब यसको के फाइदा छ भन्ने कुरामा पनि सर्टकटमा मैले केही कुराहरू राख्छु। gives teacher a greater role by just making them implementers of the curriculum but also developers। यसले शिक्षकलाई ठूलो ग्रेटर रोल प्रदान गरेको छ। uses the inductive model मेथड, यसले इन्डक्टिभ मेथड युज गरेको छ, यो राम्रो कुरा हो, जुन स्पेसिफिक टु जनरल तर्फ जान्छ। टीचर एप्रोच इन युज, शिक्षक यो एप्रोचको रूपमा शिक्षकलाई फोकस गरेर अगाडि बढेको एप्रोच हो यो, जुन उपयोगी मानिन्छ। नोटेड दैट टीचर आर अवेयर अफ द स्टुडेन्ट नीड, देयरफोर दे आर द ओन्स दैट शुड डेभलप द करिकुलम। शिक्षकलाई मात्रै विद्यार्थीको बारेमा धेरै थाहा हुन्छ, त्यसकारणले शिक्षकले चाहिँ पाठ्यक्रम डेभलप गर्न सक्छ भन्ने मान्यताको विकास टावाले गरिन्। सिज करिकुलम इज अ प्लान फर लर्निङ। एउटा करिकुलम भनेको चाहिँ प्लान फर लर्निङ हो। प्लान गर्दाखेरि स्टुडेन्टको लेभलबाट, ग्रासरुट लेभलबाट गर्नुपर्छ भन्ने मान्यता नयाँ हो। गिव्स इम्पोर्टेन्स टु अब्जेक्टिभ इन अर्डर टु इस्टाब्लिश अ सेन्स अफ पर्पज अर डिसाइडिङ व्हाट द इन्क्लुड द एम्फेसाइज इन करिकुलम। उनले चाहिँ जुन स्टेप बाई स्टेप जुन यो पछि यो गर्ने भनेर भनेको छ, त्यो टाइलर मोडल भन्दा अलि एडमिनिस्ट्रेटिभ पक्ष अलि फ्लेक्सिबल छ भनेर पनि हामी भन्न सक्छौं। त्यसकारणले पनि धेरैले यसलाई युज गर्ने गरेका छन्। अब यसको विकनेसेसहरू के छ त भन्दा नट एप्लिङ टु द करिकुलम डेभलपर हु प्रोफर ग्लोबल एस्पेक्ट अफ करिकुलम। यो ग्लोबल एस्पेक्ट अफ करिकुलममा यसको युज त्यति सबै ठाउँमा यसको युज भएको छैन। प्रोपर ठाउँहरूमा यसको युज हुन्छ भनेर आलोचना गर्नेहरूले गर्छन्। क्यान बी डिफिकल्ट फर नन गिफ्टेड स्टुडेन्ट टु ग्रास्प। कति एकदम ट्यालेन्ट विद्यार्थीहरूको लागि, अलि टाढा विद्यार्थीहरूको लागि मात्रै यो उपयोगी हुन्छ। नन गिफ्टेड अथवा त्यति क्षमता नभएका कमजोर विद्यार्थीहरूको इन्भल्भमेन्ट भएर पाठ्यक्रम निर्माणमा रोल गर्न सक्दैनन् भन्ने मान्यता हो। डिफिकल्ट फर हेट्रोजेनियस क्लासरुम, यसले विभिन्न खालको लेभल फरक भएको हेट्रोजेनियस क्लासरुममा यसको त्यति इम्प्लिमेन्टेसनमा कमजोरी हुन्छ भनेर भनेको छ। मे बी डिफिकल्ट टु इजी युज इन द अल सब्जेक्ट, सबै विषयमा पनि यसको राम्रोसँग उपयोग गर्न सकिन्न भनेर भनेको छ। थ्याङ्क यू।